दर्शकबिन नमस्कार, तपाईँहरूलाई आज महत्त्वपूर्ण 50 वटा प्रश्न उत्तरहरू लिएर आइरहेको छु। यो प्रश्न उत्तर वास्तवमा हाम्रो अनलाइन क्लास पढ्ने विद्यार्थीहरूका लागि एक्जाम लिएका प्रश्न हुन् र अहिले जसले एक्जाम दिँदै हुनुहुन्छ, यो टाइममा एक्जाम पनि दिँदै हुनुहुन्छ, त्यो एक्जाम दिँदै गरेको विद्यार्थीहरू जो हुनुहुन्छ उनीहरूलाई पनि सही एन्सर म यहाँ टिक लगाइदिनेछु। यही भिडियो हेरेर चाहिँ तपाईँले कति मिलाउनु हो त्यो चेक गर्नुहोला र अरू जो जसले पनि नेपाल आर्मी सैन्य तयारी गर्नुभएको छ उहाँहरूका लागि पनि महत्त्वपूर्ण 50 वटा प्रश्न उत्तरहरू लोकसेवा आयोगले नै काट्ने तरिकाले चाहिँ क्वेसन काटेर तपाईँलाई यहाँ ल्याएको छु। कसले कति मिलाउनुहुन्छ आफ्नो मूल्याङ्कन आफै गर्नुहोला, आफ्नो तयारी कस्तो छ, आफ्नो तयारी आफैले चाहिँ कस्तो भएको रहेछ मूल्याङ्कन गर्नुहोला। म सुरुवात गरेँ है त। नेपालको सबैभन्दा पुरानो मन्दिर कुरो पशुपतिनाथ, जानकी मन्दिर, स्वयम्भूनाथ, मुक्तिनाथ भनेर रहेको छ। मैले एन्सर भन्नुभन्दा पहिला तपाईँले यदि हाम्रो अनलाइन क्लास पढ्नुभएको छैन र तपाईँले चाहिँ हेर्दै हुनुहुन्छ भिडियो होइन, भिडियो हेर्दै हुनुहुन्छ तर तपाईँले हातमा कपी कलम छैन भने पनि यसको सही एन्सर यो हो भनेर बस्नुहोला। जस्तै तपाईँले मनमा सोच्नुहोस् जानकी मन्दिर, मैले सही एन्सर लगाएँ स्वयम्भूनाथ, अब तपाईँको मिलेन एउटा बिग्रियो भन्ने याद गर्नुहोस्। कति मिलाउनुहुन्छ त्यसरी पनि याद गर्न सक्नुहुन्छ है। स्वयम्भूनाथ हो यसको सही एन्सर। त्यसै गरी दुई नम्बरमा गएँ म, धेरै धान फल्ने जिल्ला कुन हो, चितवन, पर्सा, बर्दिया, झापा, यसको सही एन्सर यो हो भनेर चाहिँ तपाईँले याद गर्नुहोस्। मैले सही एन्सर भनिसकेँ, यसको सही एन्सर चाहिँ झापा रहेको छ। त्यसै गरी तिन नम्बरमा पुगेँ म, तिन नम्बरमा सिमसारले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ, 3%, 4%, 5%, 6% भनेर लेखेको छ। यसको सही एन्सर मैले भन्नुभन्दा पहिला तपाईँले यो एन्सर हो भनेर याद गर्नुपर्छ है। यसको सही एन्सर चाहिँ 5% रहेको छ। यसै गरी चौथो नम्बरमा तराई प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्, 18, 21, 25, 28 भनेर लेखेको छु। यो मध्ये सही एन्सर चाहिँ 21 रहेको छ। यसै गरी पाँचौँ नम्बरमा पुगेँ म, पाँचौँ नम्बरमा नेपालको सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज कुन हो, बर्दिया राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज। यसको सही एन्सर चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज हो, तर स्थापनाको आधारमा होइन, यो चाहिँ पहिला चाहिँ वन्यजन्तु आरक्षबाट राष्ट्रिय निकुञ्जमा 2074 सालमा चाहिँ चेन्ज गराएको मात्र हो है। त्यसपछि कोशी टप्पु वन्यजन्तु आरक्षको स्थापना कहिले भएको हो भनेको छ, यसको सही एन्सर चाहिँ कोशी टप्पु वन्यजन्तु आरक्षको स्थापना 2032 सालमा, यो पनि याद गर्नुहोला 2032 साल। यसै गरी सातौँ नम्बरमा पुगेँ म, सातौँ नम्बरमा हेर्नुहोला, रेड पाण्डाका लागि कुन राष्ट्रिय निकुञ्ज प्रसिद्ध रहेको छ, रेड पाण्डाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, मकालु राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, लामटाङ राष्ट्रिय निकुञ्ज भनेको छ। यसको सही एन्सर चाहिँ लामटाङ राष्ट्रिय निकुञ्ज। त्यसै गरी आठ नम्बरमा गएँ, सप्तकोशी नदीलाई भारतमा प्रवेश गरेपछि के नामले चिनिन्छ, दामोदर, महानन्दा, यशोधरा, सरयू भनेर लेखेको छ। यसको सही एन्सर चाहिँ दामोदर हो। मैले तपाईँहरूलाई अनलाइन क्लासमा पनि मजाले लेखाइदिएको छु, यो टिकटकमा, युट्युब च्यानलमा र टिकटकमा दुवैतिर अपलोड पनि गरिदिएको छु। त्यसै गरी नौ नम्बरमा, दुईतिरबाट एउटै नामले बग्ने नदी कुन हो, सानोभेरी, बबई, राप्ती, कर्णाली भनेर लेखेको छ। यसको सही एन्सर चाहिँ राप्ती हो। राप्ती चाहिँ दुवै ठाउँतिर चाहिँ दुईवटा ठाउँमा एउटै नामले बग्दो रहेछ है, राप्ती नदी दुईतिरबाट एउटै नामले बग्ने। त्यसै गरी अर्को रहेको छ, सेती पनि छ, सेती यहाँ लेखेको रहन्छ, सेती डोटीमा पनि छ र कास्कीमा पनि छ, त्यो सेती पनि हो अप्सन आयो भने है। दस नम्बरमा कोशी नदीको पुलमा कतिवटा ढोकाहरू रहेका छन् भनेको छ, यसको सही एन्सर 56। ल, योभन्दा तल पुगेँ म, प्रश्न नम्बर 11 पुगेँ होइन त। लामटाङ हिमनदीको लम्बाइ कति किलोमिटर रहेको छ, लामटाङ हिमनदीको लम्बाइ 32 किलोमिटर रहेको छ। यसै गरी 12 नम्बरमा पृथ्वी राजमार्गको राष्ट्रिय कोड नम्बर कति हो, यच है, यो इङ्ग्लिसमा लेख्नुपर्ने ठाउँमा यच नेपाली लिपिमा लेखिएको छ, यच 02, 03, 04, 05 अप्सनहरू छन्। यसको सही एन्सर चाहिँ 04 रहेको छ। यसै गरी नेपालको राष्ट्रिय झन्डाको डिजाइनरको हुन्, शङ्करनाथ रिमाल, शैलेन्द्र महर्जन, बालकृष्ण सम, गोपाल प्रसाद रिमाल। यसमा मान्छेहरू के केमा झुकिन्छ भन्दा शङ्करनाथ रिमाल र शैलेन्द्र महर्जनमा झुकिन्छ, यी दुईवटा होइनन् भन्ने फिक्स भइसक्यो। यी दुईवटामा कसले के गरे हो भन्ने मान्छे झुकिन्छ, त्यही भएर झुकिने प्रश्नहरू चाहिँ
एग्जाम मा धेरै आउन सक्ने सम्भावना हुन्छ। यसको सही आन्सर चाहिँ शंकरनाथ रिमाल हो। शैलेन्द्र महर्जन भनेको चाहिँ के हो त भन्दाखेरि शैलेन्द्र महर्जन चाहिँ सारको लोगो बनाउने व्यक्ति हो है, यो पनि याद गर्नु पर्यो। त्यसपछि 14 नम्बरमा गए, नेपाल सरकारको प्रतीक चिन्ह के हो, नेपालको झण्डा हो, नेपालको नक्सा हो, निशाना छाप हो, धानको बाला हो भनेर लेखेको छ। यसको सही आन्सर चाहिँ निशाना छाप हो। 14 वटा सोधेँ अहिलेसम्म, तपाईँले कति मिलाउनु भयो त्यो पनि याद गर्नुभएको छ नि होइन। म 15 नम्बरमा पुगेँ, भारतसँग मात्र सिमाना जोडिएका जिल्लाहरू कतिवटा छन्। हामीले अस्ति लाइभमा पनि यही गराएको थियौँ, भारतसँग मात्र सिमाना जोडिएका जिल्लाहरू कतिवटा छन् भनेको छ 15 नम्बरमा। यसको सही एन्सर चाहिँ 25 वटा छन्। यहाँ 27 वटा पनि दिएको छ, तर भारत र चिनसँग दुइटै छु पनि टच भएको जिल्ला, टोटल्ली भारतसँग सिमाना छोइएका 27, तर भारतलाई मात्र छोइएका 25, यो याद गर्नुहोला। 16 नम्बरमा पुगेँ, 90% भन्दा बढी नदीनालाले सिमाना छुट्याएको जिल्ला कुन हो, गुल्मी, बाँके, बागलुङ, कैलाली भनेको छ। अब बागलुङ त पक्कै होइन होला, बाँके तराईको जिल्ला हो छ कि छैन, गुल्मी होइन, याद गर्नुहोस् कैलाली हो होइन, यसरी याद गर्नुपर्छ। क्षेत्रफलका हिसाबले नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो, हुम्ला, डोल्पा, झापा, रसुवा। कस्तो झुक्क्याउने झुक्क्याउने टाइपको हुन्छ होइन त, यसको सही एन्सर डोल्पा हो। 18 नम्बरमा श्रीलङ्काको राजधानी तलका मध्ये कुन हो, कोलम्बो, माले, थिम्पू, काबुल। 18 नम्बरको कोलम्बो, माले, थिम्पू, काबुल, यसको सही एन्सर चाहिँ श्रीलङ्काको कोलम्बो, सार्कबाट हालेको भयो यो चाहिँ। त्यसै गरी 19 नम्बरमा नेपाली सेनामा सेनानीको उमेर हद कति वर्ष हो, सेनानीको उमेर हद हेर्नु त कस्तो अब झुकिने छ नि त, तर तपाईँहरू नझुकिने होला है, एकदम राम्रो तरिकाले पढ्नु होला, अझै पनि टाइम छ। हामीले अनलाइन क्लास फेरि भोलि वैशाख 6 गतेबाट जेठको 3 गतिसम्म पढाउन गइरहेका छौँ, बेलुका 7 बजीदेखि 8 बजीसम्म। पढ्न इच्छुक हुनुहुन्छ भने चाहिँ ढकाल सूर्य भाइमा म्यासेज गर्नुहोला होइन। 19 नम्बरमा पुगेँ, नेपाली सेनामा सेनानीको उमेर हद कति वर्ष हो भनेको छ, कख ग ग अप्सनहरू छन्। यसको सही एन्सर चाहिँ 53 वर्ष हो, 53 वर्ष। त्यसपछि 20 नम्बरमा संविधानमा जम्मा कति तहको सरकारको व्यवस्था गरेको छ, यसको सही एन्सर 753 तह होइन, 753 स्थानीय तह हो, 460 गाउँपालिका हो, 1 सरकार हो, सङ्घीय सरकार, 3 तहको सरकार हो, स्थानीय, प्रादेशिक र सङ्घीय, 3 तहको हो। 21 नम्बरमा नेपाली सेनामा कार्यरत कर्मचारीले कति दिन बिदा सञ्चित गरेर राख्न पाउँछ भनेको छ, 180 दिन बिदा सञ्चित गरेर राख्न पाउँछ होइन त। ल यसपछि म 22 नम्बरमा पुगेँ, क्रस, खुकुरी र चन्द्रमा कुन दर्जाको दर्जानी चिन्ह हो, सहायक सेनानी, उपसेनानी, प्रमुख सेनानी र महारथी भनेर अप्सनहरू दिएको छ। यसको सही एन्सर चाहिँ उपसेनानी रहेको छ, उपसेनानी। त्यसपछि 23 नम्बरमा राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिवको काम कसले गर्दछ, राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिवको काम कसले गर्दछ, सैनिक सचिव, गृह सचिव, मुख्य सचिव र रक्षा सचिव भनेको छ। यो मध्ये सही एन्सर चाहिँ रक्षा मन्त्रालयको सचिवले हो, मैले राष्ट्रिय सुरक्षा परिषदको लेखाउँदाखेरि चाहिँ लेखाएको थिएँ, याद गर्नुभएको छ होला होइन। कतिवटा मिलिरहेछन् हेर्नुहोस् है, 24 नम्बरमा पुगेँ, सैनिक सेवा नियमावली 2069 कहिले राजपत्रमा प्रकाशित भएको हो भनेको छ। यसको सही एन्सर अप्सनहरू टन्नै दिएको छ, सही एन्सर चाहिँ 69 10 महिना 10 गते हो। सैनिक ऐन 2063 अन्तर्गत धारा 266 के सम्बन्धी व्यवस्था गरिएको छ, राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी, नेपाली सेना सम्बन्धी, सेवा सम्बन्धी र अवकाश सम्बन्धी भनेको छ। 266 राष्ट्रिय सुरक्षा सम्बन्धी हो। अहिलेसम्म तपाईँलाई 25 वटा भइसक्यो, 25 वटामा के भयो त भन्दाखेरि चाहिँ तपाईँको सेवा र जिके भ्याइयो यहाँबाट माथि। अब हामी नेपाली, इङ्ग्लिस र म्याथका प्रश्नहरूतर्फ लाग्यौँ। अहिलेसम्म कति मिलाउनु भयो आफ्नो मूल्याङ्कन गर्नुहोला, अहिलेसम्म कतिवटा मिल्यो सेवा र जिकेबाट कमेन्ट गर्नुहोला है, अनिवार्य रूपमा कमेन्ट गर्नुहोला। 26 नम्बरमा पुगेँ, हाम्रो अनलाइन क्लासमा पढेको सबै विद्यार्थीहरूले अनिवार्य रूपमा कमेन्ट गर्नुपर्छ है, जसले हेर्दै हुनुहुन्छ नि, जसले आफ्नो चेक गर्दै हुनुहुन्छ उनीहरूले अनिवार्य रूपमा कमेन्ट गरेको हुनु पऱ्यो है त, 1 लाइक र 1 कमेन्ट गर्नुहोला। 26 नम्बरमा गएँ, सुन्दर शब्दको विपरीतार्थिक शब्द कुन हो, लाटो, बलियो, असुन्दर र कुरूप। यसको सही एन्सर कुरूप हो, असुन्दर भन्ने शब्द हुँदैन, कुरूप हो। 27 नम्बरमा हरियोको बहुवचन कुन हो भनेको छ, हरिया, हरियोहरू, हरियाहरू, कालो भनेर लेखेको छ, कालो होइन, सबभन्दा नराम्रो नहुने चाहिँ यो चान्सै छैन। अब 3 वटामा याद गर्नुहोस्, हरिया, हरियोहरू, हरियोहरू कहिल्यै सुनिए छैन त्यस्तो शब्द, यो भएन, हरियाहरू कि हरिया,
भनेपछि यसरी याद गर्नुहोस् हरियाहरू त हुँदैन होला पक्कै पनि भनेपछि हरिया हो भनेर यसरी चाहिँ याद गर्नुपर्छ है अट्ठाइस नम्बरमा वचन कति प्रकारका हुन्छन् वचन दुई प्रकारका हुन्छन् एक वचन र बहुवचन उन्तिस नम्बरमा पुगेमा पञ्चमी विभक्ति कुन हो लाइले बाटमा ल लाइले बाटमामा के हो बाट चाहिँ पञ्चमी विभक्ति हो तिस नम्बरमा दुई कुन प्रकारको विशेषण हो गुणबोधक विशेषण हो कि परिमाणबोधक विशेषण हो कि सङ्ख्याबोधक हो कि सार्वनामिक हो दुई चाहिँ सङ्ख्याबोधक विशेषण हो यसरी पनि याद गर्नुहोला त्यसपछि म पुगेँ एकतिस नम्बरमा त्यो किताब मलाई मन पर्दैन यो वाक्यमा या वाक्यमा यो कुन शब्द वर्गमा पर्यो त्यो है त्यो वाक्यमा त्यो किताब मलाई मन पर्दैन त्यो कुन शब्द वर्गमा पर्दछ नाम हो कि सर्वनाम हो कि विशेषण हो कि क्रिया हो भनेको छ यो चाहिँ विशेषण हो त्यो किताब त्यो रुख ती बाँदर मैले पढाएको हो नि त होइन ल त्यसपछि बत्तिस नम्बरमा पुगेँ धारामाथि फोहोर पार्नु हुँदैन यस वाक्यमा धारा कुन शब्द वर्गमा पर्दछ नामयोगी नाम विशेषण निपात भनेर रहेको छ सही एन्सर चाहिँ यो धारो चाहिँ नाम हो धारा चाहिँ नाम हो होइन ल यसपछि चाहिँ म पुगेँ कति नम्बरमा भन्दा तेत्तिस नम्बरमा दिएका मध्ये दर्शकवाचक सर्वनाम कुन हो उहाँ आफू ती त यीमध्ये चाहिँ दर्शकवाचक सर्वनाम ती हो त भनेको चाहिँ म हामी प्रथम त तिमी द्वितीय हो दर्शकवाचक सर्वनाम भनेको चाहिँ ती जसको बारेमा कुरा गरिया हुन्छ नि उसलाई ती हो मेरो काम बाँकी छ यो वाक्यमा कुन विभक्तिको प्रयोग गरिएको छ मेरो काम बाँकी छमा कुन वाक्य कुन चाहिँ विभक्ति प्रयोग गरियो भनेको छ यसमा षष्ठी विभक्ति षष्ठी कोकाकी रोरारी नोनानी यसमा चाहिँ होइन रोरारी नोनानी मेरो भनेपछि त्यो बुझ्नुहोस् है षष्ठी विभक्ति दिनको बहुवचन के हुन्छ दिनदिनै हुन्छ कि दिनहुँ हुन्छ कि दिनै पिच्छे हुन्छ कि धेरै दिन हुन्छ हेर्नु त कस्तो झुक्या हुन्छ यसको चाहिँ दिनदिनै हुन्छ है दिनदिनै दिनको बहुवचन दिनदिनै हुन्छ यसै गरी छत्तिस नम्बरमा पुगेँ म पचपन्नबाट चौध घटाउँदा कति हुन्छ सजिलो सर र यस्तो तिमी तपाईँहरूको यो एक्जाममा पनि यस्तै एउटा चाहिँ प्रश्न हुन्छ यस्तै रफ गर्ने ठाउँ हुन्छ नि यस्तो लगभग यस्तो यो तपाईँले ल्याउनु पाउनुहुन्छ यस्तापट्टि पचपन्न माइनस चौध गरेर एकचालिस लेख्ने हो है तपाईँले यस्तैमा रफ गर्न पाउनुहुन्छ छुस्छ आफूले लिने क्वेसनमा अरूमा पाउनुहुन्न सैँतिसको नब्बेको सत्तरी प्रतिशत कति हुन्छ नब्बे इन्टु सत्तरी भागा सय गर्ने तलका दुईवटा जिरोले दुईवटा जिरो काटो नौ इन्टु सात सात सत्तर सात सत्तर सात नभए त्रिसठी भनेर सही एन्सर त्रिसठी हो भनेर लेख्ने हो स्याट है अडतिस नम्बरमा गएँ रु सात हजारमध्ये पैँतिस सय खर्च भयो भने कति प्रतिशत खर्च भएछ सात हजारको ठ्याक्क आधा पैँतिस सय हो भनेपछि पचास प्रतिशत खर्च भयो यसरी पनि याद गर्न सकिन्छ कति सङ्ख्याको पन्ध्र प्रतिशतले साठी हुन्छ यो चाहिँ अलिकति लेखेरै देखाउनुपर्छ तपाईँहरूले कति सङ्ख्याको पन्ध्र प्रतिशतले साठी हुन्छ भनेर लेखेको छ तपाईँहरूले साइडमा लेख्नै पर्छ है यसको सही एन्सर चाहिँ चार सय हो हिसाब गरेर निकाल्नु होला सिकाएको छु नि तपाईँले चालिस नम्बरमा यदि क्रमु दुई सय छ किनेको मूल्य दुई सय हो नाफा प्रतिशत बिस प्रतिशत भए बिमु कति होला दुई सयमा दुई सयको बिस प्रतिशत जोड्ने हो दुई सय प्लस दुई सयको बिस प्रतिशत भनेको दुई सय भागा दुई सय इन्टु बिसका पनि सय भनेको दुईवटा जिराले दुईवटा जिरा काटो बिस इन्टु दुई भनेको चालिस दुई सय चालिस हो मैले गरेको प्रोसेस नै बताएको छु है कुनै कुनै सानो सानो एकचालिस नम्बरमा आइस यु अन द वे भनेको छ यु भए पनि हामीले ए आइयो युको अगाडि एन लेख्ने हो नि तर यसमा चाहिँ फरक छ होइन एकचालिस नम्बरको धनराम ढकाल सरले इङ्ग्लिस पढाउनु भएको थियो यसको सही एन्सर अ हो यसपछि बयालिस नम्बरमा हि इज डट डट इन्डियन बोय ऊ चाहिँ इन्डियन बोय हो अ एन द के हुन्छ अ एन हुन्छ त्यसपछि चाहिँ त्रिचालिस नम्बरमा आइएम सिटिङ डट डट द चियर चियरमा बसेको चाहिँ अब अ एन द मध्ये के हुन्छ भनेको छ यसरी इन अन बाई विथ भनेको छ यो मध्ये चाहिँ इन चियर चियरमा बसिरहेको छु भन्ने हुन्छ त्यस पछाडि हामी अलिकति तल पुग्यौँ चौवालिस नम्बरमा अहिलेसम्म कति मिलिरहेछ कमेन्ट गर्नुहोस् है कमेन्ट म्याक्सिमम् गरिदिनुहोस् त यसलाई ऊ गर्नु पनि छ कि सबैजनाले हेर्छन् नि त आई एम अलवेज एट होम सन्डे मर्निङमा चाहिँ म सधैँ घरमा हुन्छु अन इन फर सेन्स भनेको छ यसको सही एन्सर चाहिँ अन सन्डे हुन्छ त्यस पछाडि चाहिँ पैँचालिस नम्बरमा आई एम डट डट द अफिस न अहिले चाहिँ म अफिसमा छु बाई फर अन इन के हो सही एन्सर यसको चाहिँ इन अफिस हुन्छ
त्यस पछाडि 46 नम्बरमा व्हाट इज द प्लुरल फर्म अफ लेडी लेडीको प्लुरल फर्म चाहिँ के हुन्छ याले डीवाईएस याले डीवाईएस याले डीआईएस एलवाईडीएस भनेको छ यसको सही आन्सर चाहिँ याले डीआईएस हुन्छ है त्यसपछि हामी गयो 47 नम्बरमा 47 नम्बरमा के छ भने he always ddd cricket उ चाहिँ क्रिकेट के खेल्छ प्लेज यस हुन्छ कि प्ले भी वन मात्र हुन्छ कि भी फाइव हुन्छ कि प्लेड बितिसकेको हुन्छ कि इज प्लेइङ हुन्छ भने लेखेको छ उ चाहिँ सधैं गेम खेल्छ प्लेज हुन्छ है यस थप्नुस 48 नम्बरमा सी डिड नट ddd एनी कलेज उनी एनी कुनै पनि कलेजमा जोइन भएनन् भन्ने खालको कुरामा जोइन जोइन जोइन्स जोइन्ट भनेछ यसको जोइन हुन्छ भी वन हुन्छ हैन त्यसपछि 49 नम्बरमा नेपाल ddd अ साउथ एसियन कन्ट्री हो चाहिँ नेपाल चाहिँ साउथ एसियन कन्ट्री हो अरे आर हुन्छ कि वाज हुन्छ कि विल बी हुन्छ कि इज हुन्छ नेपाल इज अ साउथ एसियन कन्ट्री हुन्छ 50 नम्बरमा व्हाट इज द प्लुरल फर्म अफ पप्पी को प्लुरल फर्म पी यू पी पी वाई एस र पी यू पी पी वाई एस भनेको छ यसको सही आन्सर चाहिँ पी यू पी पी आई एस हुन्छ ल तपाईले कति मिलाउनु भयो यो हाम्रो क्वेशन चाहिँ भ्याइयो कति मिलाउनु भयो कमेन्ट गर्नुस् 50 वटामा तपाईले अहिले सम्म कति मिलाउनु भयो कमेन्ट गर्नुस् आफ्नो नाम र कमेन्ट पनि गर्नुस् र कुन ठाउँमा लड्नु भएको त्यो पनि गर्न सक्नुहुन्छ है तपाईले आफै कुन ठाउँमा लड्दै हुनुहुन्छ त्यो ठाउँको तपाईको नाम पनि लेख्न सक्नुहुन्छ यो ठाउँबाट लड्दै छु यति नम्बर आयो मेरो 50 मा भन्न सक्नुहुन्छ है त ल आजको भिडियो चाहिँ यही सकियो अनलाइन क्लास पढ्न इच्छुक हो भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 6 गतेबाट भोलि बाट बैशाख 6 गतेबाट नयाँ क्लास सुरु हुँदैछ पैसा 1000 रुपैयाँ लाग्छ है जेठको 3 गते सम्म पढाइ हुन्छ ल आजको भिडियो चाहिँ मैले यही अन्त्य गरे